अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह व अला आलिहि व अस्हाबिहि अजमईन मन तबिअहुम बिइहसान इला यौमिद्दीन। अम्मा बाद। आदरणीय अभिभावकहरू र मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एक आदर्श मुस्लिम कसरी हुन सक्छौँ, सम्पूर्ण ब्रह्माण्डको लागि हामी एउटा राम्रो र उच्च दृष्टान्त कसरी हुन सक्छौँ, यो कुरा हामी बुझिरहेका छौँ। आज हामीहरूको यो 7औं पाठ हो अनि यसमा आज हामीहरू यो कुरा बुझ्नेछौँ कि यो रोजा अर्थात् व्रत उपवास जुन सौम हामीले बसिरहेका हुन्छौँ, यसले हामीलाई कसरी प्रेरणा र शक्ति दिन्छ, हामीलाई कसरी प्रेरित र प्रोत्साहित गर्छ एउटा आदर्श, प्रतिमान, नमुना, आइडियल, प्रतिभाशाली र सज्जन व्यक्ति हुनुको लागि। यो कुरा हामी बुझ्नेछौँ। रोजा र खास गरी यस रमजान महिनाको धेरै विशेषता र गुणहरू छन्, यसको धेरै महानता र श्रेष्ठहरू छन्। तर म आज यो कुरा बताउने छु कि यस रोजाबाट हामीलाई के फाइदा हुन्छ र यस रोजाले हामीलाई कसरी मार्गदर्शन र पथ प्रदर्शन गर्दछ राम्रो र एउटा उच्च र श्रेष्ठ राम्रो बानी व्यवहारको व्यक्ति हुनुको लागि। हाम्रो बानी व्यवहार, हाम्रो चरित्र, हाम्रो आचरण कसरी राम्रो होस्, यसले हामीलाई कस्तो सिकाउँछ, अर्थात् हामीभित्र ईश भय, अल्लाह रब्बुल आलमीनको डर र भय कसरी आउँछ, हामी चाहिँ एउटा सदाचारी र आत्मसंयमी कसरी बन्न सक्छौँ, यो कुरा इन्शाअल्लाह हामीहरूले बुझ्नेछौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि व इदा कान यौम सौमि अहदिकुम फला यरफुस वला यसखब, अर्थात् जब तिमीहरूमध्ये कोही व्रतको अवस्थामा हुन्छ, व्रत बसेको हुन्छ, उपवास सौमको अवस्थामा हुन्छ, रोजा राखेको हुन्छ भने त्यो सर्वप्रथम त्यो ला यरफुस, त्यो अनर्गल, अश्लीलता, व्यर्थ, नराम्रो कुरो त्यो नगरोस्, कुनै पनि नराम्रो कार्य, नराम्रो कुरो त्यो नगरोस्। यहाँसम्म कि वला यसखब, त्यो हो हल्ला पनि नगरोस्, फाल्तु बकवास नगरोस्, चुप लागेर बसोस्, राम्रो कुरा, सुहाउँदो र जुन मनुष्यहरूको फाइदाको लागि कुराहरू हुन्छ त्यो गरोस्, व्यर्थको कुरा, निरुद्देश्य कुराहरू त्यो नगरोस्। त्यसै गरी अरू के भन्नुभयो कि फइन साबहु अहदुन औ कातलहु, यदि कोही त्यससँग झगडा गरिरहेको छ, त्यसलाई गाली गरिरहेको छ भने त्यो के भनिदियोस्, इन्नी मृउन साइमुन, म त व्रत बसेको छु, म व्रतको अवस्थामा छु, म सौम अर्थात् रोजा राखेको छु, म चाहिँ आफ्नो व्रतलाई भङ्ग पार्दैन, म आफ्नो व्रतलाई बर्बाद गर्दैन। तिमीलाई आफ्नो व्रतलाई बर्बाद गर्नु छ भने गर, तर म आफ्नो व्रतलाई बर्बाद गर्दैन, म यसको सुरक्षा गर्छु, यसको हेरविचार गर्छु। थाहा के भयो कि व्रतको अवस्थामा हामीहरूलाई कुनै नराम्रो कार्य, अनर्गल कुराहरू, व्यर्थका कुराहरू गर्नु मिल्दैन। किनभने व्रतको जुन अर्थ हुन्छ त्यो यही हो कि रुक्नु, हरेक नराम्रो कार्यबाट रुक्नु, यसैले सौम भनिन्छ। र त्यसै गरी व्रतले हामीहरूभित्र ईश भय, हामी कसरी आत्मसंयमी हुन सक्छौँ, यो कुरा हामीले सिकाउँछ। अल्लाह तालाले के भन्नुभएको छ कि या अय्युहल्लज़ीना आमनु कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तक़ून, हे आस्थावानहरू, हे मुस्लिम र मुमिनहरू, तिमीहरूमाथि यो व्रत अनिवार्य गरिएको छ जस्ता कि तिमी भन्दै पहिलेका जुन व्यक्तिहरू थिए उनीहरूमाथि अनिवार्य गरिएको थियो। किन लअल्लकुम तत्तक़ून, ताकि तिमीहरू आत्मसंयमी बन, ईश भय, अल्लाह रब्बुल आलमीनको डर तिमी भित्र आओस्। रोजाको मूल र वास्तविक उद्देश्य यही हो कि हामी चाहिँ आत्मसंयमी बनौँ। हाम्रो शरीरको हरेक अङ्गको व्रत हुन्छ। मैले के भने कि व्रतको के अर्थ हुन्छ कि रुक्नु, अब आँखाबाट कुनै नराम्रो कुरो नहोस्, हाम्रो दृष्टि कहीँ यताउता नराम्रो कुरामा नपरोस्, त्यसै गरी कानमा कुनै नराम्रो स्वर, नराम्रो आवाज नआओस्, हाम्रो हात र खुट्टाले कुनै नराम्रो कार्य नहोस्, अर्थात् शरीरको हरेक अङ्गको व्रत हुन्छ। हरेक अङ्गलाई नराम्रो कार्यबाट रोक्नुलाई यसैलाई त व्रत भनिन्छ, यसैलाई रोजा र उपवास भनिन्छ, यसैलाई सौम भनिन्छ।
यदि कोही मनुष्य व्रतको अवस्थामा छ अनि त्यो नराम्रो कार्य छाडिरहेको छैन, त्यो व्यर्थको कुरा छाडिरहेको छैन, त्यो अनर्गल र अश्लील जस्तो हरकतलाई त्यो छाडिरहेको छैन भने त्यसको व्रतले त्यसले केही पनि फाइदा दिँदैन। त्यो भूको र तिर्काए बसेको अवस्थामा हुन्छ, त्यसले केही पनि फाइदा दिँदैन। बुखारीको हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन लम यदअ कौल ज़ुर वला अमल बिही, जुन व्यक्तिले झुट बोल्न छाडेन, त्यो झुट बोलिरहेको छ, त्यसै गरी झुट कुराहरूमाथि त्यो अमल पनि गरिरहेको छ, झुटो र नराम्रो कुराहरू जस्तो त्यो कर्म पनि गरिरहेको छ। फलैसा लिल्लाहि हाजतुन फी अन यदअ तआमहु व शराबह, अल्लाहलाई कुनै पनि आवश्यकता छैन त्यसले आफ्नो खानालाई, आफ्नो जुन पिउने कुराहरू छन् त्यसलाई छाडेको छ, त्यो भोको र तिर्खाएको अवस्थामा छ, त्यसलाई कुनै पनि फाइदा हुँदैन, अल्लाहलाई कुनै पनि वास्ता छैन। अर्थात् त्यो भोको र प्यासा तिर्खाएको अवस्थामा बसेको हुन्छ अनि त्यो यो भोको अनि तिर्खाएको अवस्थामा बसेको त्यसले केही पनि फाइदा दिँदैन। थाहा के भयो कि हामी उपवासको अवस्थामा जब हुन्छौँ, खास गरी व्रत बसेको अवस्थामा, अरू दिनमा त छ तर व्रतको अवस्थामा खास गरी हामीहरूलाई कुनै पनि नराम्रो कार्य गर्नु मिल्दैन। किनभने यदि हामी अल्लाहसँग भय मानिरहेका छौँ, अल्लाहसँग डर मानिरहेका छौँ भने हामीलाई व्रत राम्रोसँग बस्नुपर्छ अनि व्रतको जुन वास्तविक उद्देश्य हो त्यसले पनि पुरा गर्नुपर्छ। व्रतको वास्तविक उद्देश्य के हो? इस भय, अल्लाहको भय हामी भित्र आओस्, हामी आत्मसंयमी बनौँ र त्यसै गरी चाहिँ हरेक नराम्रो कार्यबाट हामी टाढा बसौँ। यो हो व्रतको वास्तविक उद्देश्य। सही मुस्लिमको हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि कुल्लु अमली इब्न आदम युदाअफुल हसनतु अशरु अम्सालिहा इला 700 ज़ियाफ। यो हदिस चाहिँ कुदसी हो। हदिस कुदसी त्यसलाई भनिन्छ कि जसको चाहिँ त्यो कुराहरू त अल्लाहका हुन्छन्, त्यसमा आज्ञा र आदेश जुन सन्देशहरू हुन्छन् त्यो त अल्लाहका हुन्छन्, तर त्यसलाई रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो शब्दमा त्यसलाई उच्चारण गर्नुहुन्छ, त्यसलाई भन्नुहुन्छ, त्यसलाई हदिस कुदसी भनिन्छ कि त्यो कुरा त अल्लाहको हुन्छ तर रसूल सल्लल्लाहु अलैहि वसल्लम आफूतर्फबाट आफ्नो शब्दले त्यसको उच्चारण गर्छन्, त्यसलाई भन्ने गर्छन्। यसमा के छ कि आदम अलैहिस्सलामका सन्तान जतिजना पनि छन्, अर्थात् जति पनि मुस्लिमहरू छन्, तिनीहरू जति पनि सत्कर्म गर्छन्, पुण्यको कार्य गर्छन्, राम्रो कर्म गर्छन् भने उनीहरूको हरेक पुण्यको सट्टामा 10 वटा पुण्य उनीहरूलाई प्राप्त हुन्छ। एक पुण्यको बदलामा, एक सत्कर्मको बदलामा 10 वटा पुण्य प्राप्त हुन्छ। 10 देखि 700 गुणासम्म हुन्छ, त्यसभन्दा बढी पनि हुन सक्छ। अल्लाह तालाले हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो हृदय, हाम्रो नियत, हाम्रो त्यस कर्ममा कति शुद्धता छ त्यसले हेर्दै त्यसमा वृद्धि पनि गर्न सक्नुहुन्छ। यो हो हरेक नेकी, हरेक पुण्यको बदला 10 गुणासम्म मिल्छ, त्यसभन्दा बढी पनि मिल्दछ। तर यस व्रतलाई अल्लाह रब्बुल आलमिनले आफू लागि खास गर्नुभएको छ। के भन्नुभयो कि फइन्नहु ली इल्ला सौम फइन्नहु ली व अना अज्जी बिही। तर मात्र यो व्रत, मात्र यो सौम, किनभने यो मेरो लागि हुन्छ। अल्लाह तालाले के भन्नुभएको छ कि यो मेरो लागि हो अनि यसको बदला, यसको फल स्वरूप, यसको प्रतिफल, यसको उपहार र पुरस्कार मात्र मैले प्रदान गर्नेछु। मेरो भाइ, हामीहरू कल्पना गरौँ कि हरेक पुण्यको बदला हामीलाई प्राप्त हुन्छ, तर यो व्रतको पुण्य अल्लाहले के भन्नुभएको छ यो मेरो लागि हो अनि यसको प्रतिफल, यसको उपहार र पुरस्कार मात्र मैले प्रदान गर्नेछु। अब यदि हामी राम्रोसँग व्रत बसी आफ्नो सम्पूर्ण शरीरलाई हरेक नराम्रो कार्य, व्यर्थको कुराबाट टाढा गरी यदि जोगाइलिन्छौँ, राम्रोसँग चाहिँ हामी व्रत बसिलिन्छौँ अनि अल्लाहको खुसी र प्रसन्नता प्राप्तिको लागि अल्लाहले यदि हामी खुश पारिदिन्छौँ भने अल्लाहले हामीलाई कति प्रदान गर्नुहुन्छ, अल्लाह तालाले हामीलाई कति प्रदान गर्नुहुन्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ, हामीले सोच्न पनि सक्दैनौँ। त्यसैले एउटा व्रतको सट्टामा हामीलाई कति पुण्य प्राप्त हुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ। अल्लाह तालाले जसलाई चाहनुहुन्छ बिना हिसाब किताब त्यसलाई पुण्य र प्रतिफल प्रदान गर्नुहुन्छ, त्यसलाई उपहार र पुरस्कार प्रदान गर्नुहुन्छ। त्यसैले चाहिँ व्रत हामीले बस्नुपर्छ अनि यो व्रत अल्लाह रब्बुल आलमिनको लागि खास हो। किनभने हामीले हेर्छौँ कि इस्लामका आधार 5 वटा छन्। ईश्वरवाद, नमाज अर्थात् सलात, व्रत, जकात, धर्मदान, त्यसै गरी हज, यो 5 वटा। अब हामी मुस्लिम हौँ, अल्हम्दुलिल्लाह हरेक मान्छेलाई थाहा छ, सम्पूर्ण व्यक्तिहरूलाई थाहा छ हामी मुस्लिम। नमाज हामी पढिरहेका हुन्छौँ, मस्जिदमा जान्छौँ सामूहिक रूपले नमाज पढ्नुको लागि, सम्पूर्णजनालाई थाहा हुन्छ। हामीले दान पुण्य गर्छौँ, धर्मदान दिनेछौँ, जकात दिन्छौँ, केही कुराहरू।
अब यदि हामी एकदमै गोप्य रूपले दिन्छौँ भने जसलाई दिन्छौँ त्यसलाई थाहा त हुन्छ, त्यसलाई थाहा भइहाल्छ। त्यसै गरी चाहिँ हामी हज गर्न जान्छौँ, सम्पूर्ण गाउँवालाहरूलाई थाहा भइहाल्छ। अनि गोप्य रूपले कोही पनि कार्य हुन सक्दैन। तर यो मात्र व्रत, यो यस्तो इबादत, इस्लामका आधारहरूमध्ये यो यस्तो आधार हो जसको सम्बन्ध मात्र भक्त र अल्लाह रब्बुल आलमिनको साथमा हुन्छ, बन्दा र अल्लाह रब्बुल आलमिनको साथमा हुन्छ। एउटा सेवक, एउटा उपासक र अल्लाह रब्बुल आलमिन सम्पूर्ण संसारका, सम्पूर्ण ब्रह्माण्डका पालनकर्ताको साथमा हुन्छ। किनभने एउटा व्यक्ति एकान्तमा गएर पनि यदि त्यो व्रतको अवस्थामा छ, एकान्तमा गएर पनि लुकेर गोप्य रूपले पनि त्यो पानी पिउँदैन, केही पनि खानेकुरा खाँदैन, अल्लाहसँग भय मानिरहेको हुन्छ, अल्लाहको भय त्यसको हृदयभित्र हुन्छ। किनभने अब त्यो एकान्तमा गएर केही खाइलिन्छ, केही कुराहरू पिइलिन्छ भने कसैले थाहा हुन सक्दैन। मान्छेहरू समक्ष आएर भनिदिन्छ कि मैले केही पनि खाएको छैन, म व्रतको अवस्थामा छु। तर एकान्तमा पनि यस्तो गर्दैन। किनभने त्यो अल्लाहसँग डर मानिरहेको हुन्छ। एउटा राम्रो व्यक्ति, सज्जन व्यक्ति, सदाचारी व्यक्ति। किनभने यो व्रतले हामीलाई अल्लाहसँग डर मान्ने, इस भई अल्लाहको भय हामी भित्र आओस्, हामी आत्मसंयमी बनौँ, यसतर्फ हामीलाई प्रेरणा दिन्छ, शक्ति दिन्छ, हाम्रो मार्गदर्शन गर्छ। त्यसैले यो व्रत हामीलाई एउटा राम्रो मान्छे बन्नुको लागि यो हामीलाई चाहिँ यो हामीलाई प्रेरित र प्रोत्साहित पनि गर्छ। मेरो भाइहरू, अनि जुन व्यक्ति जति प्रतिष्ठित छ, त्यो जति आत्मसंयमी छ, अल्लाहनिर त्यो त्यति नै महान र श्रेष्ठ छ। अल्लाह तालाले के भन्नुभएको छ कि इन्ना अक्रमकुम इन्दल्लाहि अत्काकुम, तिमीहरूमध्ये अल्लाह कहाँ सबैभन्दा सम्माननीय र प्रतिष्ठित र महान र सर्वश्रेष्ठ त्यो व्यक्ति छ जो चाहिँ धेरै आत्मसंयमी हुन्छ। त्यसै गरी मेरो भाइहरू, यो व्रतले हामीहरूलाई एउटा राम्रो व्यक्ति बन्नुतर्फ के गर्छ, चाहिँ प्रेरित गर्छ, हामीलाई चाहिँ यसको प्रेरणा दिन्छ। अनि यसै हदिसमा छ के भन्नुभयो कि यदउ शहवतहु व तआमहु लिअजली, किनभने चाहिँ त्यो व्यक्ति चाहिँ अल्लाह रब्बुल आलमिनको लागि आफ्नो सम्पूर्ण स्वार्थलाई, त्यो आफ्नो अभिलाषालाई, आफ्नो सम्पूर्ण इच्छाहरूलाई छाडिदिन्छ, त्याग गरिदिन्छ। यहाँसम्म कि हलाल वस्तु खाना, चामल, दाल, रोटी, सब्जी, तरकारीहरू यो खानु जायज हुन्छ, तर दिनको अवस्थामा, व्रत बसेको अवस्थामा यसलाई पनि त्यागिदिन्छ, त्यो खाँदैन, अल्लाहको प्रसन्नता र खुसी प्राप्तिको लागि। त्यसैले व्रतको वास्तविक उद्देश्य मैले के बताएँ, हामी आत्मसंयमी बनाऊँ, अल्लाहको डर, अल्लाहको भय हामी भित्र आओस्। यसको धेरै फाइदाहरू हुन्छन् मेरो भाइहरू। अर्को हदिसमा छ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि कसम छ, शपथ म लिइरहेको छु अल्लाह रब्बुल आलमिनको जसको हातमा मेरो ज्यान छ, कि जुन व्रतधारीहरू छन्, व्रत बसेका अवस्थामा व्यक्तिहरू छन्, उनीहरूको मुखबाट निस्केको गन्ध अल्लाह रब्बुल आलमिन कहाँ कस्तुरीको सुगन्धभन्दा अति उत्तम हुन्छ। कस्तुरीको सुगन्धभन्दा त्यो के हुन्छ, अति उत्तम हुन्छ। त्यसैले हामीहरूलाई व्रत बस्नुपर्छ अनि व्रतले हामीलाई धेरै राम्रो फाइदा दिन्छ। अनि अल्हम्दुलिल्लाह यो रमदानको महिना चलिरहेको छ, रमदानमा पनि हामी व्रत बस्छौँ। यो अनिवार्य व्रत हो, हरेक मनुष्यले बस्नुपर्छ, जुन वयस्क छन्, मुस्लिम छन् अनि चाहिँ बुद्धिमान छन्। त्यसै गरी अरू दोस्रो दिनमा यदि हामी व्रत बस्छौँ भने त्यो नफली व्रत हुन्छ अनि त्यसबाट पनि हामीलाई धेरै फाइदाहरू हुन्छ। इन्शाअल्लाह मेरो जुन अर्को पाठ हुन्छ त्यो नफली व्रतको बारेमा हुन्छ। अब यो रमदानको महिनामा खास गरी हामी धेरैभन्दा धेरै मेहनत गरौँ, व्रत बसेको साथमा अरू जुन सराहनीय र उच्च कार्यहरू, श्रेष्ठ कार्यहरू छन् त्यो पनि गर्ने गरौँ। चाहिँ त्यो के हो कि तरावीको नमाज पनि पढ्ने गरौँ। फर्ज नमाज त अनिवार्य, यसले पढ्नै पर्छ, तर खासमा रात्रिमा तरावीको नमाज पनि पढौँ इमामको साथमा। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुन व्यक्ति मस्जिदमा उपस्थित भएर इमामको साथमा तरावीको नमाज पढ्दछ, फेरि नमाज पढेपछि जब इमाम नमाज समाप्त गरिदिन्छन्, त्यो पनि नमाज समाप्त गरेर आफ्नो घर जान्छ, आफ्नो ओछ्यानमा, आफ्नो कोठामा गएर सुतिहाल्छ, तर त्यसले पुरै रात नमाज पढ्नुको पुण्य त्यसले प्राप्त हुन्छ। त्यो यस्तै हुन्छ कि त्यसले पुरै रात नमाज पढेको छ, किनभने त्यो इमामको साथमा उभिएर सम्पूर्ण तरावीको नमाज पढेको हुन्छ। यसको अरू धेरै फाइदाहरू छन्। त्यसै गरी जुन यसको खास जुन अन्तिम दशक हुन्छ रमदान महिनाको, अन्तिमको 10 दिन, अन्तिमको जुन 10 भाग हुन्छ त्यो पनि एकदमै उत्तम र श्रेष्ठ छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम अन्तिमको 10 दिनमा त रातभरि जाग्नुहुन्थ्यो, आफ्नो परिवारलाई पनि जगाउनुहुन्थ्यो र त्यसै गरी चाहिँ कम्मर कसेर एकदमै मेहनत परिश्रमले अल्लाहको उपासना गर्नुहुन्थ्यो, अल्लाहको भक्ति र पूजापाठ चाहिँ गर्नुहुन्थ्यो, अल्लाहको इबादत गर्नुहुन्थ्यो।
अनि यसै अन्तिम दशकमा चाहिँ एउटा रात्रि जसलाई चाहिँ लैलतुल कद्र सम्मानित र प्रतिष्ठित रात्रि, गौरवको रात्रि हामीले भन्ने गर्छौँ, यो 1000 महिनाभन्दा उत्तम छ, त्यो यो अन्तिम रात्रिमा आउँछ, जुन त्यसको ताक रात्रि 21, 23, 25, 27 वा 29 रात्रिमा यो आउँछ। यो 1000 महिनाभन्दा उत्तम छ। हामी यो रात्रिलाई पनि पाउने, यसको खोज गर्ने प्रयास गरौँ अनि यस रात्रिमा खूब धेरैभन्दा धेरै अल्लाहको उपासना गरौँ। किनभने यदि हामी एक रात्रि लैलतुल कद्र यदि हामीले पाइलियौँ भने, यदि हामी उपासना गरिलिन्छौँ भने हामीलाई 83 वर्ष, लगभग 83 वर्ष 4 महिना, 83 वर्ष र 4 महिनाको पुण्य हामीलाई प्राप्त भइहाल्छ। किनभने 1000 महिनाको लगभग 83 वर्ष र 4 महिना हुन्छ। त्यसै गरी यसको अरू धेरै फाइदाहरू छन्। मेरो भाइहरू, हामी रमदानको महिनालाई बुझौँ, यसको श्रेष्ठलाई बुझौँ अनि खास गरी व्रतको अवस्थामा यदि हामी छौँ भने हामी कुनै पनि नराम्रो कार्य नगरौँ। मैले के बताएँ, आजको मेरो पाठको खुलासा यही हो कि यदि हामी व्रतको अवस्थामा छौँ वा कुनै पनि अवस्थामा, खास गरी व्रतको अवस्थामा, यसले हामीलाई एउटा राम्रो व्यक्ति बन्नु, राम्रो मान्छे हुनु, त्यसै गरी एउटा राम्रो मनुष्यहरूको लागि, सम्पूर्ण ब्रह्माण्डका मान्छेहरूको लागि एउटा राम्रो दृष्टान्त हुनुको लागि हामीलाई मार्गदर्शन गर्छ, हामीलाई प्रेरणा र शक्ति दिन्छ, हामीलाई प्रेरित र प्रोत्साहित गर्छ। त्यसैले हामी यो कुरा मानौँ अनि चाहिँ राम्रोसँग व्रत बसौँ। अल्लाह तालाले हामीलाई राम्रो कर्म गर्ने र राम्रोसँग व्रत बस्ने र व्रतको जुन उद्देश्यहरू छन् त्यसलाई पुरा गर्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।